हेलो नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई एक्सेलमा माइक्रोसफ्ट अफिस एक्सेलमा होम मेनुको बारेमा देखाउने छु। अब होम मेनुको जति पनि युज हुने कुराहरु त्यसमा एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसमा जस्तै अब हामीले होम मेनुमा प्राय जसो सबै हामीले पार्ट्स लेसन बाइ लेसन पार्ट्स गरेर मैले चाहिँ भिडियोहरु चाहिँ बनाएको छु। अलरेडी मेरो युट्युबमा छ। प्लेलिस्टमा गएर तपाईले एक्सेलमा गएर क्लिक गर्नुभयो भने एक्सेल सम्बन्धी हरेक कुराहरु त्यहाँ चाहिँ शो हुन्छ। जस्तै अब यहाँबाट मानौ मैले सपोज होम मेनुमा आज हामीले पढ्नु भनेको होम मेनुको के काममा युज गर्छ यो सम्पूर्ण कुराहरु होममा चाहिँ हामी सिक्ने छौं। हामी सुरुमा यहाँ छ कपी कट पेस्ट फर्मेट प्रिन्टरहरु छ। कपी भनेको डुप्लिकेट बनाउने। जस्तै मलाई यसलाई डुप्लिकेट गर्नु पर्यो भने पहिला सिलेक्ट गर्ने कपीमा क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि जुन ठाउँमा चाहियो त्यहाँ कर्सर राखेर पेस्टमा क्लिक गर्नु पर्यो। त्यस्तै अर्को हिसाब हाम्रो कट छ। कट भनेको मलाई यसलाई हटाएर यहाँबाट हटाएर अर्को ठाउँमा राख्नु पर्यो भने कटमा क्लिक गर्ने सिलेक्ट गरेर त्यसपछि जुन ठाउँमा चाहियो त्यहाँ कर्सर राखेर पेस्टमा क्लिक गर्नु पर्यो। त्यसपछि अर्को यहाँ छ फर्मेट प्रिन्टर। फर्मेट प्रिन्टर भनेको पहिला युज गरेको डाटालाई अरुमा पेस्ट गर्ने काम गर्छ। त्यसको लागि मैले डिफरेन्ट डाटाहरुमा डिफरेन्ट कोलममा डिफरेन्ट फर्मेटिङहरु युज गरेँ मैडम। जस्तै यसमा नि मैले अर्कै फर्मेटिङहरु युज गरेछु। जस्तै अब यसमा युज गरेको अरुमा पेस्ट गर्नु पर्यो भने यसमै क्लिक गर्ने कर्सर माथि राख्ने त्यसपछि ब्रशमा एकचोटी जाने र जुनमा चाहिँ यसमा युज गरेको पेस्ट गर्नु पर्यो त्यो डाटालाई हामीले के गर्नु पर्यो त सिलेक्ट गरिदिनु पर्यो। भने मलाई यो कोलममा भएको युज गरेको अर्को कोलममा चाहियो भने यो कोलममै क्लिक गर्ने फर्मेट प्रिन्टरमा एकचोटी मात्रै क्लिक गर्ने ब्रशमा त्यसपछि हामीले के गर्नु त सिलेक्ट गर्न पायो। अर्को यसो अब हामीले यसलाई सिलेक्ट गरेर बोल्ड इटालिक पनि गर्न मिल्छ। बोल्ड इटालिक यो अन्डरलाइनहरु भयो हैन यो चाहिँ बोर्डरहरु हाल्नु भयो हटाउनु पर्यो भने यो बोर्डर गर्ने यिनीहरुमा पनि क्लिक गरेपछि हट्छ। त्यस्तै यो अब साउन्ड गर्ने भइहाल्यो। यो पहिला नि पढेको होला हामीले। यो भनेको फन्टहरु चेन्ज गर्न पाइन्छ। हामीले लेखेको डिजाइनहरु चेन्ज गर्न पायौं। यसलाई मैले अहिले चाहिँ नर्मल गर्दै गरौँ। त्यसपछि बोर्डरमा गएर अल बोर्डर पनि गर्दिन। त्यसपछि अर्को यहाँ छ हाम्रो फिल। फिल भनेको जति सिलेक्ट गरेको त्यसको पुरै गराउने कलर गर्ने काम गर्छ यसले। त्यसपछि फन्ट कलर भनेको जहिले पनि साइडको एंगलमा क्लिक गर्ने फन्ट कलर भनेको यसले कलर दिने काम गर्छ। अर्को यहाँ छ सेन्टर राइट लेफ्ट बनाउन पनि मिल्छ हामीले। यसलाई मैले ब्ल्याक कलर नै गरे। त्यसपछि अर्को यताबाट छ मर्ज गर्ने। मलाई यतिमा के टाइटलहरु लेख्नु पर्यो भने यहाँबाट मर्ज एन्ड सेन्टर अर्को छ मर्ज सेल। मर्ज एन्ड सेन्टर मर्ज सेल भनेको एउटै हो। मर्ज एन्ड सेन्टर भनेको रो कोलमहरु हटाउने। यसलाई हटाएर हामीले यसमा के डाटाहरु चाहिँ लेख्न पाउँछौं टाइटलहरु। त्यसपछि फेरि यसमा क्लिक गरेर अनमर्ज भनेको फेरि ल्याउने पहिलाको अवस्थामा। त्यसपछि अर्को यहाँ छ मर्ज एक्रोस। एक्रोस भनेको हाम्रो कोलमलाई हटाउने रोलाई राख्ने। यतिमा जस्तै हाम्रो कोलम छ त यहाँ चाहिँ छैन। यसमा चाहिँ डाटाहरु इन्ट्री गर्न पाए हामीले। फेरि यसलाई क्लिक गरेर अनमर्ज पनि गर्न मिल्छ। अर्को यहाँ छ मर्ज सेल। मर्ज सेल मर्ज एन्ड सेन्टरको काम एउटै हो। रो कोलम चाहिँ हटाउने काम गर्छ। अनमर्ज भनेको फेरि ल्याउने। जस्तै हामीसँग मानौ यो डाटाहरु लामो छ भने अब यो कोलमलाई हामी गर्दाखेरि यताको भागहरु चाहिँ दिदैन। यो अवस्थामा अब हामीले के गर्न पाए त सिलेक्ट गरेर यहाँबाट र्याप टेक्स्ट गर्न मिल्छ। र्याप टेक्स्ट भनेको एउटै रोमा डाटाहरुले तलमाथि गर्ने काम गर्छ। यहाँबाट सेन्टर राइट लेफ्टमा पनि गर्न पायौं। त्यसपछि अब हामीले यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो भने पर्सेन्टेजको साइज दिन मिल्छ। यसलाई हामीले डलरमा पनि कन्भर्ट गर्न पायौं र यहाँबाट हामीले जेनरल पनि बनाउन मिल्छ। अब मानौ मैले यहाँ गएर सपोज ल यसले चाहिँ अब डेसिमलहरु यहाँ छ डेसिमलहरु डिजिट गर्ने काम गर्छ भने घटाउने। त्यसपछि डेसिमल इन्क्रिज पनि गर्ने काम गर्छ पोइन्ट पछिको। कन्डिसनल फर्मेटिङ भनेको हामीले कुनै डाटाहरुलाई मलाई यति देखि यति डाटालाई हाइलाइट गर्नु पर्यो यति अमाउन्ट देखि यति अमाउन्टलाई हाइलाइट गर्नु पर्यो भने त्यो अवस्थामा हामीले कन्डिसनल फर्मेटिङको युज गर्न सकिन्छ।
त्यसको लागि फर्स्टमा सबै डाटालाई के गर्ने त सिलेक्ट गर्ने, कन्डिसनल फर्मेटिङमा जाने, यहाँबाट पनि हामीले युज गर्न सकिन्छ। जस्तै यहाँ छ ग्रेटर देन, भने अब हामीले 20,000 भन्दा माथिको मात्रै चाहियो भने 20,000 को माथिको मात्रै कलर आउँछ, अरू आउँदैन। त्यस्तै अब हामीले यिनीहरू पनि ल्याउन पाउँछ हामी, यो बारहरू पनि ल्याउन पायो, यो आइकनहरू पनि युज गर्न पाइन्छ हामीले। अहिले हाम्रो डाटा आफ्नै नियम अनुसार डाटा चाहियो भने हामी म्यानुअली गर्नु पर्यो भने न्यू रुल्समा गएर यहाँबाट हामीले चुज गर्न सकिन्छ। नर्मली यहाँ गएर फर्मेट ओन्ली सेन्ड एन्ड कन्टेन्ट यसमा पनि क्लिक गरेर यहाँबाट बिगिन गऱ्यो भने दुईटा मान ल्याउनु पर्छ, ग्रेटर देन गऱ्यो भने एउटा मात्रै ल्याउनु पर्छ। जस्तै यहाँ ग्रेटर देन भनौँ, सपोज अब 50,000 भन्दा माथिकोमा फर्मेटिङ गर्नु पर्यो भने ग्रेटर देन चुज गरेर 50,000 लेखे, त्यसपछि फर्मेटिङमा क्लिक गरिदिए। फर्मेटिङमा क्लिक गरिसकेपछि यहाँबाट अब हामीले जस्तै यो फन्टहरू बोल्ड इटालिक पनि गर्न मिल्छ। त्यस्तै यहाँ बोर्डरमा गएर बोर्डर युज गर्नु पर्यो भने यतिमा बोर्डर पनि हाल्न पायो हामीले। फिलमा गएर कुन कलर चाहियो कलर पनि चुज गर्न मिल्छ र देन चाहिँ यहाँबाट उठो गरिदिनु। अब 50,000 भन्दा माथिको मात्रै कलर आउँछ, अरूमा चाहिँ आउँदैन। फर्मेट एज टेबल, यसबाट पनि अब हामीले फिल्टर गर्न सकिन्छ। यसको लागि पनि हामीले सम्पूर्ण डाटालाई सिलेक्ट गरेर यहाँबाट जस्तै फर्मेट एज टेबलमा गएर कुनै एउटा टेबलमा क्लिक गर्ने र यहाँबाट ओके चाहिँ हेडर फुटर चाहियो भने माई टेबल हेडरमा क्लिक गरेर ओके पनि गर्न पायो। त्यसमा हामीले हेडर पनि आउँछ टेबल जस्तै। अब हामीले के आधारमा फिल्टर गर्ने, यहाँबाट फिल्टर पनि गर्न मिल्छ। कमिसन रेटको आधारमा छ भने कमिसन रेटको एङ्गलमा क्लिक गर्ने, सेलेक्ट अलबाट हटाइदिने र मानौँ मलाई 3% भएको चाहियो भने 3% मा क्लिक गरेर यहाँ ओके गरिदिने, त्यसको मात्रै आउँछ। ल यसलाई फेरि मैले यसमै क्लिक गरेर यहाँ क्लियर पनि गर्न पाउँछ हामीले। र कन्ट्रोल जेड भनेको के हो त ब्याक गर्ने, यसलाई ब्याक पनि गर्न पायो। त्यस्तै अर्को हुन्छ सेल स्टाइल, यसमा सेल कलरहरू डिजाइनहरू फर्मेटिङहरू गर्ने तरिकाहरू छ। यसमा अब हामीले यहाँबाट पनि डिजाइनहरू चुज गर्न पायो। अब यहाँ चाहिँ इन्सर्ट भनेको रो कोलमहरू थप्ने, मानौँ मलाई ई को लेफ्ट साइडमा कोलम चाहियो भने ईमा क्लिक गरेर यहाँ इन्सर्टमा जाने, इन्सर्ट सिट कोलम, ई को लेफ्ट साइडमा कोलम आउँछ। जस्तै मानौँ मलाई कमिसन रेटको लेफ्ट साइडमा कोलम चाहियो, कमिसन रेटमा क्लिक गर्ने, माउसको राइट क्लिक गरेर पनि यहाँ इन्सर्टमा गएर इन्सर्ट इन्टायर कोलम भनेर क्लिक गर्ने, कोलम आउँछ। रो भनेको यहाँ छ इन्सर्ट रो, भने मलाई यो 47 रोको माथि रो चाहियो भने यहाँबाट क्लिक गरेर जस्तै पहिला जुन रोको माथि चाहियो त्यसमा क्लिक गर्ने, पहिला क्लिक गरिसकेपछि इन्सर्टमा गएर इन्सर्ट सिट रो गर्ने, रो पनि थप्न पायो। अर्को यहाँ छ इन्सर्ट सिट, जस्तै यहाँ प्लसको आइकनमा क्लिक गरेर सिटहरू एड गर्न मिल्छ भने अर्को तरिका अब हामीले यहाँबाट इन्सर्टमा गएर इन्सर्ट सिट पनि गर्न पायो। त्यस्तै अब यो सिटलाई क्लिक गरेर किबोर्डबाट डिलिट पनि गर्न मिल्छ हैन, वहाँ राइट क्लिक गर्ने, यहाँ छ डिलिट पनि गर्न मिल्छ यो सिटहरूलाई। त्यस्तै अर्को यहाँ छ डिलिट, मानौँ मलाई यो कोलमलाई डिलिट गर्नु पर्यो, त्यो कोलममा क्लिक गरेर डिलिटमा गएर डिलिट सिट कोलम गर्ने, योलाई गर्नु पर्यो भने यसमा क्लिक गर्ने, जुन रो कोलमलाई क्लिक गर्नु पर्यो त्यसमा बसेर हामीले के गर्न पायो त रो कोलमहरू डिलिट चाहिँ गर्न चाहिँ पाउँछ हामीले। त्यसपछि अर्को यहाँ छ फर्मेटमा गएर धेरै कुराहरू गर्न मिल्छ। तर मैले यसलाई सेलेक्ट गरेँ। अब यतिमा गएर मानौँ रोको हाइट विड्थहरू बढाउनु पर्यो भने हामीले यो हेडिङबाट पनि बढाउन पायो। अर्को तरिका हामीले अर्को तरिका यहाँ फर्मेटमा गएर यहाँ छ रोको हाइट पनि लेख्न पायो हामीले, ओके गर्ने, रोको हाइट पनि बढ्छ। त्यस्तै फर्मेटमा गएर अटो फिट रो हाइट गऱ्यो भने अटोमेटिक आउँछ, जति यसले अब डिफल्ट छ त्यो चाहिँ आउँछ। त्यस्तै यहाँ चाहिँ कोलम युजमा गएर यसको कोलम पनि मानुमेली बनाउन मिल्छ। त्यसपछि अर्को हामीले हाइट अनहाइट पनि गर्न मिल्छ, यहाँ रो कोलमहरू हाइट। त्यसपछि यसलाई फेरि हामीले यसमा गएर अनहाइट पनि गर्न पाउँछ हामीले। यसमा गएर प्लस माइनसहरू फर्मुलाहरू आफै लेख्न पनि पाइन्छ, वा डाइरेक्ट हामी समेसनको साइनबाट सम भनेको एउटा जोड्ने सबै सिलेक्ट हुन्छ अटोमेटिक। त्यसपछि यहाँ छ अर्को मानव एभरेज निकाल्नु पर्यो, एभरेज पनि निकाल्नु मिल्छ। पर्सेन्टिङमा चाहिँ काम गर्दैन, यसमा जस्तै काउन्ट चाहिँ गर्न पायो हामीले। ल जस्तै यसमा क्लिक गरेर यहाँ चाहिँ हामीले यो काउन्ट नम्बरमा गएर पर्सेन्टेजको साइन भएर यसमा हामीले युज गर्न मिल्छ। यसमा गएर मैले नम्बरमा यहाँ हाम्रो काउन्ट नम्बरमा क्लिक गरेर नम्बर चाहिँ काउन्ट हुन्छ, जस्तै यो कोलममा कतिवटा नम्बर छ। यो सबै फर्मुलाहरू पहिला हामीले एक्सेल यो भ्याइसकेपछि एक्सेलमा पार्ट वाइज पार्ट गरेर भिडियोहरू बनाएको छ। आज मैले जस्ट अब मेनु बारहरूको होम मेनु
इन्सर्ट मेनु यो सबैको बारेमा देखाउने छु। होम मेनुको छुट्टै, इन्सर्ट मेनुको छुट्टै भिडियोहरू आउनेछ। ल यसमा अब हामीले यहाँ अब इरेजर भन्ने छ क्लियर अल फर्म्याटिङ। जस्तै यो फर्म्याटिङ गरेकोलाई हामीले क्लियर गर्नु पर्यो भने यहाँबाट क्लियर अल गयो भने पुरै डाटा डिलिट हुन्छ। त्यसपछि इरेजरमा गएर क्लियर फर्म्याटिङ गर्यो भने युज गरेको मात्रै जान्छ। ल अर्को यहाँ छ फिल्टर। अब हामीले यहाँबाट अब के गर्न मिल्छ भने एसेन्डिङ र डिसेन्डिङ गर्न मिल्छ। यहाँबाट पनि गर्न पाउँछ। सर्ट स्मलेस्ट टु लार्जेस्ट यसमा क्लिक गर्यो भने अब हामीले यहाँबाट हाम्रो के छ अहिले स्मलबाट लार्जेस्टसम्म जान्छ। लार्जेस्ट टु स्मल गयो भने अर्कै फेरि आउँछ। यहाँ यहाँबाट डिसेन्डिङ र एसेन्डिङ गर्न पाउँछ। फिल्टर भनेको टाइटललाई सिलेक्ट गरेर फिल्टरमा क्लिक गर्यो भने फिल्टर हुन्छ। नेमको आधारमा गर्नु पर्यो भने नेमको एङ्गलमा क्लिक गरेर सिलेक्टरबाट हटाइदिने। जुन मान्छेको चाहिँ यहाँ क्लिक गरेर बक्समा ओके गरिदिने। त्यस्तै अब यो फिल्टरमै क्लिक गरेर फेरि यहाँ क्लियर फिल्टर फ्रम सेल्स मेनमा क्लिक गर्यो भने फेरि फिल्टर हट्छ र यसलाई फेरि हामीले यहाँ गएर फिल्टरमा क्लिक गरेपछि फिल्टरको आइकन चाहिँ जान्छ। फाइन्ड रिप्लेस भनेको खोज्ने काम गर्छ अहिले। जस्तै हामीलाई कुनै डाटा के खोज्नु पर्यो भने यहाँ चाहिँ एडभान्स फाइन्डमा हामीले क्लिक फाइन्डमा जाने। फाइन्डमा गएर यहाँपट्टि अब मलाई सपोज यहाँ गीता नै खोज्नु पर्यो, गीता ठकुरी भनेको। त्यस्तै फाइनलमा क्लिक गर्ने जहाँ गीता ठकुरी छ त्यसमा आफै सेलेक्ट हुन्छ। दुई ठाउँमा रहेछ यो। रिप्लेस भनेको यसलाई सच्याउने मानिसको ठाउँमा अब हामीले सपोज मनिषा भनेर राख्ने। ल रिप्लेसमा क्लिक गरेपछि यहाँ चाहिँ यसको ठाउँमा मनिषा कुमारी आइसक्यो। अब यसमै गएर हामीले गोटु पनि थाहै छ सबै वर्डकै हुन्छ। गोटुको पनि गर्न मिल्छ हामीले। आज हामीले होम मेनुको बारेमा सिकेको। फेरि तपाईँहरूले यो भिडियो इन्ट्रेस्ट लागेको छ भने मलाई फलो गर्नु होला, सब्स्क्राइब लाइक कमेन्ट गरिदिनु होला। तपाईँहरूको सपोर्टले अझै पनि बनाउने अझै राम्रो कुराहरू तपाईँहरूको लागि लिएर आउनेछु। हस् त, धन्यवाद।